कुनै ने बेला नेपालले ने संयुक्त राष्ट्र संघको प्रभावकारी महासचिव पद गुमायो यसमा अरू कसैको दोष होइन र थिएन देशभित्रकै परिस्थिति र अहमको टकरावले त्यो पद गुम्यो अब यो अवसर आउला नआउला यो प्रश्नको जवाब हाम्रो हातमा छैन तर नेपालले ने संयुक्त राष्ट्र संघको शान्ति स्थापनार्थ कार्यमा भने अग्रणी भूमिका खेल्दै आएको छ जसको सराहना विश्व समुदायले गर्दै गर्दा नेपाली सेनाले आफ्नो शान र मान पनि संसारमा चुल्याउन पाएको छ यो गौरवमय गोर्खाली इतिहासको निरन्तरता पनि हो तर अब भूमिका र दायरा नेपालले ने अझै बढाउन आवश्यक छ नेपालमाथि आइपरेको धेरै समस्यामा बेला बेलामा नेपाल एक्लो चाहिँ बन्दै आएको छ एउटा भूपरिवेक्षित मुलुकले भोग्नु पर्ने समस्या आफ्नै ठाउँमा होला यो पनि नेपालका लागि समय समयमा पीडाको पाटो बन्दै आएको छ त्यसमाथि अहिले बिना गल्तीको सजायको शिकार हाम्रा हिमालहरू बनिरहँदा जलवायु परिवर्तनले भोग्नु परेको विपत्तिमा नेपाललाई एक्लो बनाउन यदि यो दुर्भाग्य कायम रहे नेपालले सेता हिमालहरू गुमाउलान् तर नेपालको हिम नदीमा आश्रित यस उपमहाद्वीपका अर्बौं मानिस र प्राणीहरूको अवस्था के होला यो विकराल अवस्था राष्ट्र संघीय महासभा मार्फत विश्वलाई बुझाउन नेपालले फेरि पनि बलियो भाषा बोल्न आवश्यक भइसकेको छ यता प्रधानमन्त्री केपी शर्मा ओली असल छिमेकी बन्ने र आफूहरू पनि छिमेकीहरूबाट त्यही अनुरूपको व्यवहारको अपेक्षा गर्ने कुरा महासभामा राख्ने भन्दै अमेरिका उडेका छन् ओलीको तर्फबाट राष्ट्रसङ्घीय महासभामा आउने भनिएको यो अभिव्यक्ति कुन छिमेकीलाई तर्साउन प्रयोग गरिएको हो भन्ने खुट्ट्याउन मुस्किल नै छ दुई शक्तिशाली छिमेकी भारत र चीन दुवै नेपालप्रति यतिखेर नरम नभई गरम नै रहेको प्रष्ट छ ओलीको यो अभिव्यक्तिले राष्ट्रसङ्घीय महासभामा ठाउँ पाउँदा नेपालको दुई छिमेकीसँगको सम्बन्ध न्यानो नरहेको बुझ्न भने विश्व समुदायलाई गाह्रो पर्ने छैन भारत भ्रमणलाई लिएर अनेक थरी टिप्पणी भइरहेको बखत ओलीको यो अभिव्यक्तिलाई छिमेकीहरूले कुन रूपमा लिने हो त्यो भने नेपालका लागि महत्त्वपूर्ण हुनेछ त्यसमाथि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको साइड लाइन बैठकप्रति प्रयासरत रहेको नेपाली पक्ष यसपटक सार्कलाई सक्रिय तुल्याउने उद्देश्य बोकेर महासभामा पुगेको छ यदि यी दुई क्षेत्रीय मामिलामा सफलता हात पारे नेपालका लागि यसपटकको महासभा यात्रा एक हिसाबले फलदायी नै हुनेछ त्यसमाथि राष्ट्रसङ्घ सहमत रहेको नेपालको जलवायु मुद्दामा शक्ति राष्ट्रले समर्थन गरे झनै ठुलो उपलब्धि हात पर्नेछ त्यसैले विश्व समुदायका लागि कुम्भ मेला भए पनि नेपालले ने उठाएको आवाजको एक दिन त कदर होला नि भन्ने आशा मार्न भने, भने छाड्नुहुन्न नमस्कार। नमस्कार। प्राइम समाचारमा स्वागत छ म प्रनिशा लक्ष्मी अधिकारी म सङ्गीता कटवाल सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट राष्ट्र संघीय महासभा लगायतका उच्च स्तरीय बैठकमा भूमिका बलियो बनाउन विज्ञहरूको सुझाव मोदीसँग ओलीको साइड लाइन बैठक हुने नेपालको अपेक्षा गोर्खा मिडियामा सहकारीको रकम ज्यादा सरकार बेखबर चार सञ्चालकले करोडौँ दुरुपयोग गरेको संसदीय समितिको ठहर ज्योति गुरुङले तेह्र करोड उठाएको खुलासा सहाराको खोजीमा रहेका माओवादी र रा बीच सहकार्य हुने सभापति लामिछाने र उपसभामुखको पक्षमा उठाएको आवाजपछि रासोपाले माओवादी रोज्यो र महिला लिगमा कोशी प्रदेश विरुद्ध एपिएफको गोलको वर्षा रश्मि घिसिङको पाँच गोलसँगै आठ शून्य गोल अन्तरले विजयी अपराजित एपिएफको खातामा उन्नाइस अंक प्राइम विस्तारमा राष्ट्र संघीय महासभामा नेपालको उपस्थिति निरन्तर छ तर प्रभावकारी भने बन्न सकेको छैन नेपालले ने उठाउने मुद्दामा शक्ति मुलुक मात्र नभई अन्य मुलुक पनि उदार देखिएका छैनन् जसले नेपालले ने भोगेको र भोग्दै आएको समस्या संयुक्त राष्ट्र संघ लगायत समान प्रकृति भएका केही अन्य मुलुकको सहानुभूति बटुल्न भन्दा पनि बढी हासिल गर्न नसकेको अवस्था छ यसपटक नेपालको प्रतिनिधित्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली पटक विदेश भ्रमणको रूपमा संयुक्त राज्य अमेरिकाको भ्रमणमा निस्किएका छन् ओलीले यसपटक राष्ट्रसंघीय महासभामा आफूले नेपाल असल छिमेकीको रूपमा बस्न चाहने र त्यसै व्यवहार आफ्ना छिमेकी मुलुकबाट पनि चाहेको कुरा राख्ने बताइसकेका छन् राष्ट्रसङ्घमा आफूले गर्ने सम्बोधनबारे संसदलाई जानकारी गराउँदै उनले नेपालको कसैसँग शत्रुतापूर्ण सम्बन्ध नरहेको र तथस्थ परराष्ट्र नीतिमा अविचलित रहेको पनि उल्लेख गर्ने बताएका थिए हाम्रा हामीले प्राप्त गरेका अगाडि छन् ती कसरी पुरा गर्न सकिन्छ या कसरी पुरा गर्ने भन्ने कुरा हामी के प्रयास गरिरहेका छौँ यस सन्दर्भमा त्यो कुरा विश्वलाई जानकारी गराउने कुरा र हाम्रा मात्रै प्रयासले नहुने ठाउँमा हामी बाह्य जगतसँग कसरी हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ भन्ने कुराहरू समेतमा आफ्ना दृष्टिकोणहरू नेपालको तर्फबाट मैले प्रस्तुत गर्नेछु शान्ति स्थापनार्थ खेलेको भूमिकामा नेपाल अग्रणी स्थानमा छ तर राष्ट्रसङ्घको महासभामा नेपालको पहिचान र उपस्थितिलाई भने प्रभावकारी बनाउन आवश्यक भएको परराष्ट्रविदहरूको सुझाव छ साङ्घाई कोपरेसन काउन्सिलमा भारत र पाकिस्तान दुइटा सँगसँगै मिटिङ गर्दै हिँडिरहेछ अब यसपालि पाकिस्तानमा हुँदैछ साङ्घाई कोपरेसन काउन्सिल भन्ने सुन्नुभएको अब त्यसको बैठकमा दुइटै देशहरू सहभागिता सो हुने अनि सार्थमा किन नहुने त दुईजना होइन कि अरू फोरममा पनि भेट्नु हुँदैन त्यस कारण चाहिँ नै मेरो विचारमा अब सार्कले केही गति लिनलाई नेपालले केही भूमिका खेल्नुपर्छ कि जस्तो लाग्छ यो अवसर पनि हो साइड लाइनमा मिटिङ भयो भने अहिलेसम्म इन्डियाको कन्फर्मेसन बाँकी नै छ महासभामा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली असोज आठ गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज नौ गते अमेरिकामा राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन् त्यसै गरी असोज दस गते उनले महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ साथै असोज एघार गते हुने हाइवर्ड विश्वविद्यालयमा जोन एप केनेडी जुनियर फोरममा नेपालको परिप्रेक्ष्य संक्रमणकालीन न्यायबाट जलवायु न्याय विषयको कार्यक्रमलाई पनि सम्बोधन गर्नेछन् न्युयोर्कमा रहदा प्रधानमन्त्री ओलीले अति कम विकसित देशहरूको ग्लोबल समन्वय ब्युरोको अध्यक्षका रूपमा सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम छ साथै समुद्री सतह वृद्धिबाट उत्पन्न अस्तित्व खतरा विषयक सामूहिक उच्चस्तरीय बैठक र एन्टिमाइक्रोबियल प्रतिरोध विषयक उच्चस्तरीय बैठकलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ अमेरिका भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरोसँग भेटघाट गर्नुका साथै द्विपक्षीय हितमा छलफल गर्ने र असोज चौध गते स्वदेश फर्किने कार्यक्रम तय भएको छ दुई छिमेकी मुलुक नेपाल र भारतका प्रधानमन्त्री बेचको भेटवार्ता यसपटक कौतुहलताको विषय बन्न पुगेको छ नेपालमा नयाँ प्रधानमन्त्री नियुक्त भएपछि पहिला आफ्नो देशमा स्वागत गर्न आतुर हुने भारतले यसपटक त्यो हार्दिकता देखाएको छैन यही कारण प्रधानमन्त्री केपी शर्मा ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदी बीचको भेटवार्ता यसपटक प्रतीक्षित विषय नै बन्न पुग्यो संयुक्त राष्ट्रसङ्घ महासभाको उनासी महाधिवेशनमा भाग लिन प्रधानमन्त्री ओली शुक्रबार संयुक्त राज्य अमेरिका प्रस्थान गरे दस दिने भ्रमणको क्रममा उनी जसो राष्ट्रसङ्घीय महासभा र रा दुई विश्वविद्यालयका विशेष अतिथिको रूपमा सम्बोधन गर्ने कार्यक्रमहरूमा नै व्यस्त रहने तालिका तय भएको छ तर यस बीचमा प्रधानमन्त्री ओलीको उनका भारतीय समकक्षी मोदीसँगको साइड लाइन भेटवार्ताका लागि पनि पहल हुने अनुमान गरिएको छ किनभने दुई प्रधानमन्त्री बीच रोकिएको सम्वादको क्रममा जमेको हिउँको ढिक्का फुटाउने बहाना यही साइडलाइन भेट हुन सक्छ साइड मिटिङ सम्भव त हुन्छ होला बाइस तारिकमा सम्भव मिटिङको तय गरिएको थियो अब त्यसको पहल पनि भइरहेको हुन्छ भारतले पनि अब एउटा रिजनल पावरको रूपमा धेरै अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै भूमिका खेल्नपर्ने हुनाले उन उहाँहरूको पनि व्यस्तता त होला तथापि नेपाल पनि एउटा महत्त्वपूर्ण देश भारतको लागि एउटा छिमेकी राष्ट्र भए हुनाले अब दुइटैको कतै भ्रमणको लागि केही कुराकानी हुन्छ होला जस्तो लाग्छ यता प्रधानमन्त्री ओलीको सक्रियतामा यसपटक निष्क्रिय बनाइएको सार्क सम्मेलनलाई पनि जगाउने प्रयास गरिने भएको छ अध्यक्ष मुलुकको हैसियतले नेपालले बोलाएको सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरूको साइडलाइन बैठक पनि यसपटक कोसे ढुङ्गा साबित हुन सक्ने सम्भावना छ भारत र पाकिस्तान बीचको तनावले सार्क शिखर सम्मेलन निरन्तर प्रभावित बन्दै आएको छ सन् दुई हजार सोह्रको नोभेम्बरमा पाकिस्तानमा आयोजना हुने तय भए सार्कको शिखर सा सम्मेलन अझै हुन सकेको छैन साङ्घाई कोपरेसन काउन्सिलमा भारत र पाकिस्तान दुइटा सँगसँगै मिटिङ गर्दै छन् अब यसपालि पाकिस्तानमा हुँदैछ साङ्घाइ कोअपरेसन काउन्सिल भन्ने सुन्नुभएको अब त्यसको बैठकमा दुइटै देशहरू प्रभावित हुने अनि सार्कमा किन नहुने त दुईजना होइन कि अरू फोरममा पनि भेट्नु हुँदैन त्यस कारण चाहिँ नै मेरो विचारमा सार्कले केही गति लिनलाई नेपालले केही भूमिका खेल्नुपर्छ कि जस्तो लाग्छ यो अवसर पनि हो साइड लाइनमा मिटिङ भयो भने अहिलेसम्म इन्डियाको कन्फर्मेसन बाँकी नै छ सार्क मुलुकका परराष्ट्र मन्त्रीहरूको बैठक पनि ओलीलाई मोदीसँग नजिक बनाउने माध्यम बनाउन सक्ने अनुमान गरिएको छ यो सफल भए सार्क मात्र बिउतने छैन सार्क मुल्कहरूबीच रोकिएको सम्वाद पुनर्जागृत गराउन नेपालको भूमिकाको पनि सराहना हुनेछ नै तर सार्कलाई पुनः गतिशील बनाउने विषयमा पनि भारतको भूमिका नै अहम हुने प्रष्ट छ जसका लागि नेपालले ने गर्ने प्रयासप्रति भारतीय दृष्टिकोण कस्तो हुन्छ र ओलीप्रति मोदीको सदा सहायता कस्तो रहने हो त्यो पनि यसमा अवश्य जोडिनेछ सहकारीको बचत अपचलनको छानबिन गर्न बनेको संसदीय विशेष छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएको छ एघार सय चौबिस पेज लामो प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम कसरी दुरुपयोग भयो भन्ने फेहरिस्त प्रस्तुत गरिएको छ समितिले सहकारीबाट गैर कानुनी रूपमा गोर्खा मिडियामा रकम प्रभाव भइराख्दा नियामक निकायहरू बेखबर बनेको निष्कर्ष निकालेको छ सहकारी संस्थाहरूको रकम हिनामिनाबारे सरकारले गठन गरेको संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएको छ एमाले सांसद सूर्य थापा समेत जगतको छानबिन समितिले तयार पारेको प्रतिवेदनमा विभिन्न सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्क प्रालिका अध्यक्ष गीतेन्द्र बाबु अर्थात् जीबी राई र निजका आफन्तको नाममा कानुन विपरीत ऋण तथा पेसकी गरी जम्मा दुई अर्ब अन्ठाउन्न करोड रुपियाँ रकम अपसरण गरेको उल्लेख छ उक्त रकम मध्ये पैसाठी करोड चौन्न लाख चार हजार पाँच सय अडतिस रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा जम्मा भएको प्रमाण समितिले पेस गरेको छ उक्त रकम मध्ये बाइस करोड छयालिस लाख तिस हजार रुपियाँ सूर्यदर्शन सुप्रिम सानो पाइला लक्ष्मी समानता सहारा सहकारीबाट जम्मा भएको समितिले जनाएको छ यस्तै त्रिचालिस करोड सात लाख चौहत्तर हजार पाँच सय अडतिस रुपियाँ विभिन्न ना व्यक्तिका नाममा ऋण देखाइ रकम गोर्खा मिडियामा जम्मा गरी जीपी राईको नाममा ऋण कायम गरेको समितिले प्रतिवेदन उल्लेख गरेको छ समितिले गोर्खा कारोबारमा भने पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने नै संलग्न रहेको उल्लेख गरेको छ यद्यपि समितिको सदस्य समेत रहेका राजसपा नेता शिशिर खनालले भने सहकारी अनियमिततामा रविको प्रत्यक्ष संलग्न नरहेकोले उनले क्लिन चिट पाएको दावी गर्दै आएका छन् सहकारीको पैसा लगिस रवि लामिछानेले लग्यो त्यही भएर छानबिन हुनुपर्छ भनेको हो नि त आरोप त त्यही हो नि त्यसलाई त तपाईँ मान्नुहुन्छ त्यो छैन भनिसकेपछि त्यो आरोपबाट उहाँ पूर्ण रूपमा मुक्त हुनुभयो यता सुप्रिम बचत तथा ऋण सहकारी संस्थाकी कर्मचारी रोशनी गुरुङले आफूले रवि लामिछानेको नाममा सहकारीमा खाता खोलिदिएको बयान दिएकी छिन् उनले व्यवस्थापक सागर केसीले भनेपछि आफूले ग्लोबल बैङ्कमा रवि लामिछानेको नाममा दुई करोड रुपियाँ जम्मा गरेको पनि स्वीकार गरेकी छिन् सबै आरोपीसँगको बयानपछि सहकारी संस्थाको रकम कानुन विपरीत गोर्खा मिडिया नेटवर्क प्रालीमा लगानी गरेको भन्दै प्रालीका अध्यक्ष जिबी राई सदस्य कुमार रम्तेल प्रालीका तत्कालीन प्रबन्ध निर्देशक एवं राजसभा सभापति रवि लामी छानेर सञ्चालक छविलाल जोशीलाई कारवाही सिफारिस गरेको छ रविजीले आफूलाई के हुसु घोषणा गर्नु जान्नेलाई छान्ने छान्नुहोस् हामी जान्ने हौ हामीलाई छान्नु भन्ने मान्छेले प्रतिवेदनमा लेखेको चस्मा खोलेर हेर्ने र थाहा पाउने चिजको चाहिँ डिस्टोर्सन गर्ने चिट कहाँ छ कुन शब्दमा छ कुन लाइनमा छ कुन प्यारामा छ कारवाहीको सिफारिसको चाहिँ अङ्ग्रेजीमा अनुवाद चिट हुन्छ गोर्खा मिडियाले सञ्चालन अवधिमा चौध करोड तिरानब्बे लाख बाइस हजार रुपियाँ तलबकै रूपमा खर्च गरेको देखाएको छ सबैभन्दा धेरै तलब लामिछानेले बुझेको भेटिएको छ उनले कम्पनीबाट डेढ वर्षको अवधिमा एक करोड चार लाख छत्तिस हजार रुपियाँ तलबको रूपमा बुझेको तथ्य खुलासा गरेको छ रासोपाका सहमहामन्त्री रहेका विपिन कुमार आचार्यले पनि यो अवधिमा गोर्खा मिडियाबाट त्रिपन्न लाख त्रिपन्न हजार एक सय छैसठी रुपियाँ तलब बुझेको प्रतिवेदन उल्लेख छ मिडियाका अध्यक्ष गीतेन्द्र बाबु राईजीवीले आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा तिस लाख रुपियाँ तलबका रूपमा बुझेको विवरणमा उल्लेख छ शा। लामि छानेले समितिसँगको बयानका क्रममा सहकारी गैर कानुन ऋण प्रवाहमा आफ्नो कुनै संलग्नता नभएको बयान दिएको उल्लेख गरिएको छ उनले आफूले समाचार पक्षको जिम्मेवारी हेर्ने गरी ग्यालेक्सी टिभीमा काम गरेको भन्दै आर्थिक पाटो थाहा नभएको बताएका छन् जिबी राई मलेसियामा रहेको कुरा आफू गृहमन्त्री हुनु पूर्व नै सार्वजनिक भइसकेको उल्लेख गर्दै उनले मलेसियासँग नेपालको सुपुदोकी सन्धि नभएकाले यसलाई कुटनीतिक तहबाट समाधान गर्नुपर्ने विषय भएको बयानमा उल्लेख गरेका छन् सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेलले रवि लामिछानेले बिचैमा धोका दिँदा सबै समस्या आएको बताएका छन् पाँच वर्ष टिभीमा काम गर्ने सहमति गरेर लामिछानेले बिचमै छोडेको रम्तेलको बयान छ रम्पेल ठगी मुद्दामा अहिले कारागार कारले कास्कीमा रहेका छन् छविलाल जोशीले गोर्खा मिडिया नेटवर्कमा सुरुमा जिबी राई र आफ्नो मात्रै पचास पचास प्रतिशत सेयर रहेको र पछि आफ्नो सेयरबाट पन्ध्र प्रतिशत रवि लामिछानेले दिएको बयान दिएका छन् समितिले विभिन्न सहकारीमा रही फरार रहेका उन्तिसजनाको नाम सार्वजनिक गरेको छ अनुसूचित साथमा फरार रही समितिमा उपलब्ध हुन नसकेका सहकारीका सञ्चालकहरू उपस्थित गराउन भन्दै सरकारलाई निर्देशन समेत दिएको थियो तर उनीहरू सम्पर्कमा आएका थिएनन् समितिले सहकारीबाट गैर कानुनी रूपमा गोर्खा रकम प्रभाव भइराख्दा नियामक निकायहरू बेखबर बनेको निष्कर्ष निकालेको छ समितिको प्रतिवेदन अनुसार सहकारी मात्र होइन कम्पनीकै कागजातहरू पनि कृत्रिम तरिकाले तयार गरेको उल्लेख छ यता पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनले सहकारी अपचलन छानबिन समितिमा आफूलाई थाहा नै नदी सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा सचिव राखेको बयान दिएका छन् मितेरी बचत तथा ऋण सहकारीमा लेखाङ्कन नगरी तत्कालीन महाप्रबन्धक ज्योति गुरुङले बचतकर्ताहरूबाट बाह्र करोड चौरानब्बे लाख उनानब्बे हजार रुपियाँ उठाएको पाइएको छ सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विषय समितिले तयार पारेको प्रतिवेदन अनुसार गुरुङले एक व्यक्तिबाट उना लाखसम्म लिएको खुलेको छ ज्योति गुरुङ पूर्व कानुन मन्त्री धनराज गुरुङकी श्रीमती हुन् समितिको प्रतिवेदनमा सहकारी अनियमिततामा मुछेका चर्चित प्रकरणका अभियुक्तसँग बयान लिएर जस्ताको त्यस्तै प्रस्तुत गरे पनि बचत फिर्ता हुनेमा पीडितहरू आश्वस्त हुन सकेका छैनन् नेपाली राजनीतिमा आफू कमजोर बन्ने बित्तिकै मोर्चाबन्दीमा जुट्ने परिचित पात्र हुन् माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन बनेपछि प्रतिपक्षमा पुगेका उनी समाजवादी मोर्चा बनाउन जुटेका छन् यति मात्र नभई संसदको चौथो ठूलो दल रासुपासँग सहकार्य गर्ने समेत बताउँदै आएका छन् यता उपसभामुख र सभापति विवादमा मुछिदा रासुपालाई बलियो मित्र शक्ति आवश्यक परेकोले उसको रोजाइमा माओवादी केन्द्र पुष्पकमल दाहाल सरकारमा छँदाका सत्ता सहयात्री दलहरू माओवादी र रासुपा अहिले संसदमा विपक्षी खेमामा छन् संसदका दुई ठुला दल काङ्ग्रेस र एमाले बीच असार सत्रमा नयाँ सत्ता गठबन्धन बनेपछि यी तेस्रो र चौथो दलले संसदबाट सशक्त प्रतिपक्षको भूमिका निभाउने बताएका थिए हुन पनि उपसभामुखको विवादमा माओवादी सांसदहरूले खुलेरै रासोपाको पक्षमा मात्रै उभिएनन् सत्तापक्षको चर्को विरोध पनि गरे र उपसभामुखलाई ढाडस दिए बिहिबार प्राइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पनि माओवादी अध्यक्ष प्रचण्डले रासोपासँग सहकार्य गर्ने बताए यो देश र रा राजनीतिक मुद्दाको कुरा हो त्यहाँ देश र जनताप्रति इमान्दार हुनेहरू अहिलेको परिस्थितिमा एक ठाउँमा आउनुको विकल्पै छैन यदि चाहिँ कसैको देशप्रति या जनताप्रति या परिवर्तनप्रति या हिजो हामीले गरेको त्याग र बलिदानप्रति गर्व छैन भने त उनीहरू नआउलान् नत्र भने ती सबै एजेन्डाले गर्दा राजनीतिक मुद्दाले गर्दा सबैलाई एक ठाउँमा ल्याउँछ माओवादीको भदौ दोस्रो साता भएको स्थायी समिति बैठकले विचार र मुद्दा मिल्ने दलहरूसँग सहकार्य गर्ने निर्णय गरेको थियो यता राजसोपाले बिहिबार सभापति रवि लामी छानेको राजनीतिक प्रतिवेदन पारित गर्दै मुद्दा मिल्ने दलसँग सहकार्य गर्ने उल्लेख गरेको थियो माओवादी र रा रासोपाले विशेष गरी सरकारलाई खबरदारी गर्ने विषयमा संसदमा एकै ठाउँमा उभिने बताउँदै आएका छन् संयोग नै भए पनि माओवादीले वर्तमान सरकारका गलत काम कारवाही विरुद्ध सदन र सडक आन्दोलन गर्नुपर्ने निर्णय गरेको दुई सातापछि रासोपा सभापति रवि लामिछानेले छानेले राष्ट्रिय भेलामा त्यही शब्द दोहोऱ्याएका छन् तर रासोपाले अहिले नै कुनै अमुक दलसँग सहकार्य गर्ने कुरालाई अस्वीकार गरेको छ अब कुनै दललाई रासोपासँग पनि हामीले सहकार्य गर्नुपर्छ सहकार्य गरेर जाने हो भन्ने लागेको हुनसक्छ तर राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिलेको राजनीतिक परिस्थितिमा हामीले चाहिँ कसरी जाने के गर्ने भन्ने आफ्नो हाम्रो आफ्नै योजना कार्यतालिका कार्यक्रमहरू तयार गरिराखेका छौँ त्यही अनुसार काम पनि गरिराखेका छौँ तर चाहिँ कुनै अमुक दलसँग अथवा चाहिँ कुनै शक्तिसँग सहकार्य गरेर जाने भन्ने हिसाबमा त्यस्तो ठोस छलफल पार्टीभित्र पनि त्यो विषयमा छलफलहरू भएको छैन प्रमुख प्रतिपक्षी माओवादी र चौथो दल रासोपाले आ आफ्ना मञ्चबाट सरकार विरुद्ध मोर्चा चलाउनु स्वाभाविक हो अब यी दुई दल दलबीच सरकार विरुद्ध कुन कुन विषयमा मोर्चाबन्दी हुन्छ त्यो भन्ने आगामी संसदको अधिवेशनबाट थप स्पष्ट हुन्छ नेपालीको रोजगारीको ठुलो हिस्सा वैदेशिक रोजगारीमा निर्भर छ नेपालबाट एक सय उनान्चासवटा देशमा श्रम स्वीकृति लिएर रोजगारीका लागि नेपालीहरू जाने गरेका छन् तर नेपालीहरूको मुख्य श्रम गन्तव्य भने मलेसिया लगायत खाडी मुलुक नै हो अहिले मलेसिया कतार लगायतका मुलुकले नेपाली श्रमिक कटौती गर्न थालेपछि त्यसको प्रभाव नेपाली श्रम बजारमा परेको छ कुनै समय खाडी राष्ट्र कतार साउदी कुवेत युएई ओमानमा ठुलो संख्यामा नेपालीहरू जान्थे अहिले यो क्रम घटेको विभागको तथ्याङ्कले देखाउँछ वैदेशिक रोजगार विभागका अनुसार गत वर्षको तुलनामा यस वर्ष वैदेशिक रोजगारीमा जाने श्रमिकको संख्यामा तिन दशमलव आठ नौ प्रतिशतले कमी आएको छ अहिले नेपालीहरू जाने मुख्य श्रम गन्तव्य मुलुकहरूले ठुलो मात्रामा नेपाली श्रमिक कटौती गरेका छन् कुनै समय ठुलो संख्यामा नेपाली श्रमिक भित्राउने मुलुकमध्ये कतार पनि एक थियो तर विश्वकप विश्वकपपछि कतारले पनि श्रमिकहरू कटौती गर्दै लगेको छ आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा एक लाख चौरासी हजार श्रमिक लिएको कतारले आर्थिक वर्ष दुई हजार अस्सी एकासीमा पचास हजार घटाएर एक लाख चौतिस हजार छ सय उनान्सय श्रमिक लिएको थियो साउदी जाने श्रमिकको सङ्ख्यामा पनि कमी आएको छ आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा एक लाख अठासी हजारबाट घटेर आर्थिक वर्ष दुई हजार असी एकासीसम्म आइपुग्दा एक लाख एकचालिस एक हजारमा झरेको छ नेपालीहरूको मुख्य श्रमिक गन्तव्य मानिएको मलेसियामा सबैभन्दा ठुलो गिरावट आएको छ आर्थिक वर्ष दुई आर्थिक मा हजार उनासी अस्सीमा दुई लाख उनासाठी हजार श्रमिक लगेको मलेसियाले आर्थिक वर्ष दुई हजार अस्सी एकासीमा एक लाख छप्पन्न हजार घटाएर श्रमिकको सङ्ख्या एक लाख तिन हजारमा सीमित पार्यो गत मार्चदेखि मलेसियाले आप्रवासी श्रमिक लैजान कडाई गरेको थियो मलेसियाले पन्ध्र प्रतिशत मात्रै आप्रवासी श्रमिक राख्ने नीति लिएको छ जसको प्रभाव नेपालमा पनि देखिएको छ वैदेशिक रोजगार व्यवसायहरू कोभिड संक्रमणपछि निम्तिएको आर्थिक संकट र आप्रवासी श्रमिक ल्याउन कडाइ गरेकाले पनि नेपाली श्रमिकको लैजाने काम कम, कम भएको बताउँछ त्यस्तै नेपालबाट श्रमिक पठाउँदा हुने प्रक्रियागत ढिलाइले पनि नेपाली श्रम बजार अन्यत्र खोसिँदै गएको व्यवसायहरूको भनाइ छ नेपालको लागि सबै श्रम गन्तव्यहरूको श्रम बजार खुम्चिँदै गएको छ किन गएको छ भन्दाखेरि सरकारको नीतिको कारण एकदम लेन्थी डकुमेन्ट प्रोसेस धेरै डकुमेन्ट चाहिँ तयार गर्नुपर्ने अनि टाइममा चाहिँ काम नहुने एमएसएहरूले टाइममा चाहिँ एटेसन नगरिदिने तर वैदेशिक रोजगार विभागले भने नयाँ श्रम गन्तव्यहरूको विकास र वैदेशिक रोजगारीबाट फर्किएकाहरूले के स्वदेशमा केही गर्न खोजेको कारणले पनि सङ्ख्यामा गिरावट आएको दावी गर्छ नयाँ गन्तव्य मुलुकहरू भनेर युरोपियन मुलुकहरूतिर चाहिँ अलि बढी चाहिँ आकर्षण बढेको देखिन्छ रोमानिया माल्टा कोरेसिया लगायतका मुलुकहरूमा पनि म्याक्सिमम् चाहिँ सङ्ख्यामा गइरहेको छ र कतिपय चाहिँ त्यहाँ पुनः श्रम स्वीकृतिको विषय रहेको हुनाले त्यो विषय पनि त्यहाँ चाहिँ मान्छे एकचोटि गइसकेपछि फेरि पनि नगएर चाहिँ बसेको र आन्तरिक रोजगारीमा पनि केही सम्भावनाहरू देखिएर फर्केर आएका रिटर्निङ माइग्रेन्टहरूले केही गर्नुपर्छ व्यापार व्यवसाय स्वरोजगार हुनुहुन्छ गर्नुपर्छ भनेर त्यस खालका कुराहरूले गर्दाखेरि पनि केही घटेको जस्तो चाहिँ देखिन्छ अहिले मुलुकको ठुलो जनसङ्ख्या वैदेशिक रोजगारीमा निर्भर भएको बेला प्रमुख श्रम गन्तव्यमा श्रमिक कटौतीको असर नेपालमा पर्ने विज्ञहरू बताउँछन् त्यसैले वैदेशिक रोजगारी दीर्घकालीन उपाय नभएको भन्दै आन्तरिक रोजगारी सिर्जनामै जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ नेपालमा लागु औषधको कारोबार र सेवनको अवस्था भयावह बन्दै गएको छ पछिल्लो पटक नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले ठूलो मात्रामा लागु औषध आउशद... ट्रामा डोल सहित छजनालाई पक्राउ गरेको छ लागु औषध ब्युरोले विदेशी तथा स्वदेशी कारोबारकर्तालाई पक्राउ गर्दै आएको छ तर पनि नेपालमा लागु औषधको कारोबारी मात्र होइन प्रयोगकर्ता पनि बढेका छन् नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले ठूलो मात्रामा लागु औषध ट्रामा डोल सहित छजनालाई पक्राउ गरेको छ ब्युरोले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एक लाख असी हजार चार सय तिस ट्रामाडोलसहित छजनालाई पक्राउ गरी सार्वजनिक गरेको हो लागु औषधका रूपमा प्रयोग हुँदै आएको ट्रामाडोल बिक्री गर्ने गरेको सूचनाको आधारमा प्रहरीले ठूलो मात्रामा ट्रामा ट्रामाडोल सहित उनीहरूलाई पक्राउ गरिएको ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिए भाद्र अठार गते उदयपुर घर भई माकलबारी बस्दै आएका बहादुर राईलाई नौ क्याप्सुल सहित पक्राउ गरिएको थियो उनीमाथि थप अनुसन्धान गर्दा उनको कोठाबाट थप तेत्तिस हजार छ सय क्याप्सुल फेला परेको प्रहरीले जनाएको छ महतो भन्ने व्यक्तिबाट चाहिँ सामान ल्याउने गरेको देखिन्छ र एउटा कुमार महतो भन्ने जुन बिचको जसले चाहिँ सप्लाई गर्छ त्यो मान्छे नै उ गरेको छौँ र यसको मेन मान्छे अहिले फरार छ त्यस कारण चाहिँ हामीले नाम सार्वजनिक गरेको छैन र उसको उसबाट पनि हामीले अठाइसी हजार चार सय भन्दा बढी क्याप्सुलहरू एउटा मान्छेबाट पक्राउ गरेको छ त्यस्तै भाद्र उन्नाइस गते सर्लाही घर भएका विपिन कुमार महत्तोलाई काठमाडौँ मनोहरास्थित बाबाचोकबाट त्रिपन्न हजार नौ सय ट्रामाडोल र आठ सय बयानब्बे नाइट्रा जेपानसहित पक्राउ गरिएको थियो त्यस्तै भाद्र एकतिस गते पर्वत घर भई काठमाडौँ मित्रनगर बस्ने बालकृष्ण अधिकारीलाई नयाँ बस पार्कबाट नौ हजार ट्रामाडोलसहित पक्राउ गरिएको छ उक्त लागु औषध सम्झना रोक्काबाट खरिद बिक्री गर्ने गरेको अनुसन्धानबाट खुल्न आएपछि रोक्कालाई निजकै घरबाट त्रियासी हजार ट्रामाडोल तथा दुई लाख पचास हजार रुपैयाँसहित पक्राउ गरिएको हो रोक्काले उक्त लागु औषध बिक्री वितरण गर्ने मुख्य व्यक्ति बाह्र घर भएका एक व्यक्ति भएको खुल्न आएको प्रहरीले जनाएको छ यसको मेन डिस्ट्रिब्युटर यहाँनिर गएर सप्लायर भनेको चाहिँ प्रदीप शर् भन्ने छ उसले चाहिँ यहाँनिरबाट एउटा गोदामै स्टोरै तयार गरेको छ र त्यसमा अर्ने उहरूको साथसाथै यो उसले चाहिँ यो गोदाममा ठुलो सङ्ख्यामा ट्रामटहरू राख्ने र उसको थ्रुबाट सम्झना रोका भन्ने मान्छे छ त्यसको लागि आ, गरने, गाड़ी को, आपने गरने असोज गर सहयोग गर्ने डल्लो घर गर भएका मनमोहन श्रेष्ठलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ पक्राउ परेका मध्ये प्रदीप सर्राफले विगत चार वर्षदेखि काठमाडौँमा ठुलो परिमाणमा अवैध कारोबार गर्दै आएको अनुसन्धानको क्रममा खुल्न आएको प्रहरीको भनाइ छ लागु औषध ब्युरोले विदेशी तथा स्वदेशी कारोबारकर्तालाई पक्राउ गर्दै आएको छ तर पनि नेपालमा लागु औषधको कारोबारी मात्र होइन प्रयोगकर्ता पनि बढेको प्रहरीको भनाइ छ दुई महिना अघि सार्वजनिक एक प्रतिवेदन अनुसार नेपालमा प्रत्येक वर्ष पाँच दशमलव शून्य छ प्रतिशतका दरले लागु औषध प्रयोगकर्ताको सङ्ख्या बढ्दै गएको छ कुल लागु औषध मध्ये सात प्रतिशत महिला प्रयोगकर्ता पाइएको बताइएको छ मध्ये पनि उन्सत्तरी प्रतिशत अर्थात् नब्बे भन्दा बढी प्रयोगकर्ताहरू सुईद्वारा लागु औषध प्रयोग गरेको पाइएको तथ्याङ्क छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्रको अराजक गतिविधिलाई छुट दिन नसक्ने स्पष्ट पारेका छन् पार्टीको बागमती प्रदेश कमिटीले शुक्रबार काठमाडौँमा आयोजना गरेको दसौँ राष्ट्रिय महाधिवेशनको सन्देश सभा विषय कार्यक्रममा अध्यक्ष नेपालले पार्टीकै नेता तथा कार्यकर्ताबाट नै पार्टीप्रति निराशा पैदा गर्ने काम भएको बताएका छन् उनले पार्टीभित्रको अराजक गतिविधिलाई छुट नदिने स्पष्ट पारे महाधिवेशनमा पराजय भएका कारण पार्टीका केही नेताहरूको गम्भीर अभिव्यक्ति बाहिर आएको र त्यसले तरङ्ग नै पैदा गरेको उनको पार्टी कसैले पनि आफ्नो प्रचार गरिएको छ भने कसैले के भन्छन् त्यसलाई ट्याग लगाएर या के के गरेर पर्चा बाँडेर पनि गर्नुभएको होला त्यो निर्वाचन आयोगले छुट दिएको होला भन्नु केही पनि छैन तर त्यो चिट पनि एउटा थरीको रहेनछ दर्जनौ चिट रहेछ चिटहरूमा नाम भएका मान्छे पनि हारेका छ नामै नभएका ना मान्छे पनि जितिया छ त्यस हुनाले चिटले मात्रै काम गरेका छैन त्यस हुनाले आफ्ना कमजोरीहरू म गरौँ उनले एमालेमा विद्रोह गरेर नयाँ पार्टी गठन गर्नुको औचित्य पुष्टि हुँदै गएको जोखेर गरे अध्यक्ष नेपालले कम्युनिष्ट आन्दोलनलाई बलियो बनाउनका लागि पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्ने धारणा राखे त्यस्तै ते नेकपा एकीकृत समाजवादीका सम्मानित नेता छलनाथ खनालले एमालेमा भद्दा हुँदै गएको कार्यशैली नेकपा एकीकृत समाजवादीमा स्वीकार्य नहुने बताए देशको हितमा आँट र हिम्मतका साथ आफ्नो कुरा विश्वमा राख्न सक्ने कम्युनिष्ट पार्टी अहिलेको आवश्यकता रहेको उनको भनाइ छ भद्दा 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 हुँदै गएको जुन कार्यशैली हो त्यो कार्यशैलीबाट हाम्रो पार्टी पनि मुक्त छैन माथिदेखि के हो क्रान्तिकारी कार्यशैली दे? त्यो क्रान्तिकारी कार्यशैलीको पुनर्परिभाषाका साथमा हामीले पार्टीको कार्यशैलीलाई तलदेखि माथिसम्म माथिदेखि तलसम्म हामीले रूपान्तरण गर्न जरुरी छ ढंगले संशोधन गर्ने प्रयास गरिने उदयपुरको कटारी नगरपालिका दश सोरुङ का, का आमा छोरा हत्या प्रकरणका प्रहरीले सार्वजनिक गरेको छ करिब पन्ध्र दिनको लामो अनुसन्धान पछि प्रहरीले आरोपितलाई पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको हो शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख प्रहरी उपरीक्षक हरिहर नाथ योगीले घटनाको सूक्ष्म अध्ययनपछि प्रहरीले आमा छोरा हत्या प्रकरणका आरोपितलाई पक्राउ गर्न सफल भएको जानकारी दिए गत भदौ बिस गते बिहान पसल भएको घरमा मृत अवस्थामा फेला परेका आमा छोराको हत्या स्थानीय बत्तीस वर्षका ताराबहादुर मगरबाटै भएको अनुसन्धानबाट खुलेको छ अभियुक्त ताराबहादुर मगरले धारिलो हतियार प्रयोग गरी घाँटी तथा शरीरको अन्य भागमा समेत प्रहार गरी व्यवत्साह तरिकाले कर्तव्य गरी हत्या गरेको बेहोरा खुलेको प्रहरीले जनाए

आवश्यक अनुसन्धान गरिरहेका छौँ गाउँ ठाउँमा अथवा समाजमा चाहिँ मेरो यो सम्बन्ध भएको यसो यस्तो भएको व्यापक भइसक्यो त्यस कारणले कि मलाई स्विकार्नुहोस् होइन अब यसो हुँदैन यसो भनेर भनेपछि उहाँले इन्कार गरेपछि उसले पनि अलि फेरि प्रयास गर्नु खोज्छ त्यही भएर उसले धकल धकल्छ होइन धकलेपछि ऊ भित्ता फेरि जाँदा उसलाई रिस उठ्छ रिस उठेपछि उसले त्यही के अरे हाम्रो उसले बोकेर ल्याएको खुकुरी जुन घरबाटै बोकेर ल्याएको छ उसले प्रहार गर्न थाल्छ कटारी नगरपालिका दस सोरुम छब्बिसैमा सडतिस वर्षीय निर्मला थापा र उनका छ वर्षीय छोरा आरुषलाई आरोपितले धारिलो हतियार प्रहार गरी हत्या गरेका थिए कास्कीको रूपा गाउँपालिकामा पर्ने रूपा रिङरोडको दोस्रो खण्डको काम अघि बढेको छ सङ्ग्रह प्रदेश सरकारले बराबर लगानी गर्ने गरी समपूरक योजना अन्तर्गत सडचालिस करोड अठार लाख एकानब्बे हजार रुपियाँ लागतमा सोह्र किलोमिटरभन्दा बढी दूरीको रूपा रिङरोड बन्न लागेको हो कास्की लम्जोङ र तनहु गरी तीन जिल्लालाई जोड्ने यो सडक निर्माण भएसँगै त्यस क्षेत्रको कृषि र पर्यटन विकासमा टेवा पुग्ने विश्वास गरिएको छ गण्डकी प्रदेशकै ठूलो आयोजनाको रूपमा रूपा रिङरोडको निर्माण कार्य सुरु भएको छ गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री खगराज अधिकारी र भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसीले रूपा गाउँपालिका एक र सातमा पर्ने रामकोट ठूली बेसी देउपुर बेसी पोल्याङ रिङरोडको दोस्रो खण्डको संयुक्त शिलान्यास गरेका छन् संघ सरकारसँग समपूरक योजनाको शिलान्यास गर्दै निवर्तमान मुख्यमन्त्री खगराज अधिकारीले प्रदेश सरकार भएकैले यो सड़क बन्द लागेकोले प्रदेश संरचनाको आवश्यकता पुष्टि भएको बताए प्रदेश सरकारकै सहयोगमा गाउँपालिकाको गाउँ गाउँमा मोटर बाटो पुगेको उनले बताए गाउँमा सड़क पूर्वाधार पुग्ने तर मानिस सहर झर्ने परिस्थिति बन्नु दुखद भएको भन्दै रूपा रोड बनेपछि गाउँमा भएको उत्पादन बजारसम्म पुग्ने विश्वास व्यक्त गरे ताङतिङ सिक्लेस जस्ता ठाउँलाई कसरी जोड्ने त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ भनेर मध्यपाडी लोकमार्ग त्यहाँ बल गऱ्यो गऱ्यो यो मलाई बडा पर्छुतो थियो अनि तपाईँले मलाई सबै पक्षका साथीहरूले सही कुरा नै भन्नुभयो म अब लामो समय यहाँसँग आज मेरो बुवाको तिथि हो गण्डकीका भौतिक मन्त्री प्रकाश बहादुर केसीले समयमै काम सक्न र जनतालाई दुःख दिने काम नगर्न निर्माण व्यवसायीलाई निर्देशन दिए काम गर्ने क्रममा निर्माण व्यवसायीलाई कुनै समस्या भए प्रदेश सरकारले त्यसलाई समाधान गर्न सहयोग गर्ने केसीले प्रतिबद्धता जनाए यो योजना ल्याउन तत्कालीन मुख्यमन्त्री हाम्रो संसद दलको नेता माननीय ने खाजीको ठुलो योगदान रहेको उपस्थित सबैलाई छ उहाँ पौष गण्डकी प्रदेश सरकारले जम्मा नयाँ सातवटा सिफारिस थियो शिलान्यास कार्यक्रममा गाउँपालिका अध्यक्ष नवराज ओझाले रूपा रिङरोड निर्माणले लमजुङ तनहुँ र कास्कीको आवागमनमा सहज हुने विश्वास व्यक्त गरे सडकमा धेरै लगानी गरेको भनेर प्रश्न आउने गरेको तर उत्पादनलाई बजारसँग जोड्दा जनताको जबरदस्त उकासिने भएकाले सडक आवश्यक रहेको उनको भनाइ छ बनाउन लाउने हाम्रो काम पनि हो त्यो परेको बाटाको उता के अरे माथिका मान्छेले हामी माथि बालुवा दिन भने समस्या हुन्न हामीले ढुङ्गा दिनु पऱ्यो काट दिनु पऱ्यो समन्वय गर्नुपऱ्यो उताको बालुवा ल्याएर यता पिच गर्नु पऱ्यो त्यस्ता खालका चाहिँ यहाँका प्राकृतिक स्रोतहरूलाई पनि स्थानीय स्रोत साधनलाई परिचालन गर्ने चाहिँ बाटो खुलाइदिनुपर्छ हामी सबैले गुणस्तरमा हेर्नुपर्छ राम्रोसँग सकारात्मक सहयोग गर्नुपर्छ रूपा रिङ रोड सड़क निर्माणको जिम्मा एमएसजीएन सिपिएल बीबीआर कन्स्ट्रक्सन जेविक हेटौडाले पाएको छ सड़क निर्माणका लागि गत साउन सत्रमा निर्माण कम्पनीसँग सम्झौता भएको हो निर्माण कार्य दुई हजार तिरासी साल माघ सोह्रसम्म सक्नुपर्ने सम्झौता छ रिङ रोडको पहिलो खण्ड अन्तर्गत फैचोकदेखि पोल्याङसम्म दस किलोमिटर रूपा परियोजना अन्तर्गत डक निर्माण सम्पन्न भएको छ एपिएफले यन्त महिला लिगमा आफ्नो अपराजित यात्रालाई कायमेल राखेको छ रश्मिमार घिसिङले ह्याट्रिक सहित पाँच गोल गरेसँगै एपिएफको छैटौ जित निकालेको हो पहिलो खेल बराबर खेले यता त्यस यता शत प्रतिशत जीत हाथ जित हात पार्दै सात खेलबाट उन्नाइस अङ्क जोडेको एपिएफले शुक्रबार कोशी प्रदेशमाथि आठ को फराकिलो जित निकालेको हो कोशीमाथि गोलको वर्षा हुँदा अनिता बस्नेतले दुई र अनिता केसीले एक गोल थपेका थिए तेस्रो हार बेहोरेको कोसी दस अङ्कसहित तालिकाको पाँचौ स्थानमा छ आजको खेलमा पाँच गोल गरेसँगै रश्मी सर्वाधिक गोलकर्ताको सूचीमा शीर्ष स्थानमा उक्लिएकी छन् उनले जारी प्रतियोगितामा आफ्नो गोल संख्या नौ पुर्याएकी छिन् यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं जादा जादै प्रमुख समाचार पुनः एकपटक राष्ट्र संघीय महासभा लगायतका उच्च स्तरीय बैठकमा भूमिका बलियो बनाउन विज्ञहरूको सुझाव मोदीसँग ओलीको साइड लाइन बैठक हुने नेपालको अपेक्षा गोर्खा मिडियामा सहकारीको रकम जाँदा सरकार बेखबर चार सञ्चालकले करोडौं दुरुपयोग गरेको संसदीय समितिको ठहर ज्योति गुरुङले तेह्र करोड उठाएको खुलासा सहारा को खोजी में मा रहकर माओवादी रसोपा रा बीच सहकार होने सभापति लामी छानेर उपसभामुख को पक्ष में उठाए आवाज पीछे रोज महिला लीग में कोशी प्रदेश विरुद्ध एपीएफ को गोल को वर्षा रश्मि सिंह को पांच गोल संगे आठ शून्य गोल अंतर विजयी अपराजित एपीएफ को खाता में उन्नाइस अंक प्राइम समाचार अहिलेलाई सकियो यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम एसडी नमस्कार, नमस्कार।